एलबीजी नमस्कार। नमस्कार। एलबीजी अहिले हालै हेर्नुहोस् जुन कोरोना स्थितिले सारा विश्व टालमाल स्थिति छ, बट मिरिकमा अहिलेसम्म देखिँदैछ चाहिँ मिरिकमा कोही कम्प्लेन छैनन्, केही छैनन्। मिरिकमा सबैले सचेत रूपले चलिरहेछ, मिरिकमा मान्छेले रेसन पनि पाइरहेछ, रेसन दोकानमा पनि कोही कम्प्लेन छैन। यसको विशेष कारण के थियो होला? अब हेर्नुहोस्, यसको लागि त मतलब अस्ति नै हामीले यहाँको बिडिओ साहबसँग, एसडिओ साहबसँग, हेल्थसँग बसेर, थानाहरूसँग बसेर हामीले मतलब कतिवटा कुरो मिटिङहरू गरेका छौँ होइन। र जति जुन जुन किसिमले अहिले सम्पूर्ण विश्वमै आपतकालीन आइरहेछ र अब जग्गा जग्गा अब हाम्रो दायित्व हो मतलब सबै मान्छेलाई सहयोग गरौँ भने हामी सहयोग गरिरहेका छौँ र हाम्रो जति हेल्प हुन्छ हामी गर्ने कोसिस गरिरहेका छौँ। र यसको लागि अब थाना प्रशासन, हस्पिटल, हाम्रो ब्लक, एसडी अफिस, हामीहरू सबैजना मतलब फायर ब्रिगेडहरू मिलेर जम्मै ग्रुप मिलेर जम्मै कुरो हामीले एउटा कम्बाइन भएर यहाँनिर काम गर्ने कोसिस गरिरहेछौँ। र यस कारणले गर्दाखेरि कुनै किसिमको पब्लिकलाई हेरेसमेन्ट नहोस् भन्ने पक्षमा हामी छौँ। र विशेष गरी यहाँनिर जुन चाहिँ अहिले एउटा हेल्थले गभर्मेन्टले गाइडलाइन गरेको छ, त्यो गाइडलाइनको आधारमा मिरिकको मान्छेहरू चलिदियोस्, बसिदियोस् भनेर हामीले पहिलादेखि अनुरोध गरेका छौँ। मोटामोटी यो कुरो पालन पनि भइरहेको छ। एलबीजी हेर्नुहोस्, विगत केही दिनदेखि देखिँदैछ पहाडमा विभिन्न भेगमा कोही रेसन कार्ड नभएको मान्छेहरू पनि रेसन नपाएको वा विभिन्न जग्गामा आटाको कमी दिँदैछ। यो लिएर तपाईँ हिल तृणमूल कङ्ग्रेस ले के पहल चलाउनुहुन्छ? अब हेर्नुहोस्, इमिडिएटली मतलब यो कुरो लिएर धेरै कुरो गभर्मेन्टले अहिले उस गरिरहेको छ होइन। रासिन जसको रासिन कार्ड छैन जो र अहिले घर घर घुमेर हामीले एउटा चिट रिसिट दिँदैछौँ, त्यो रिसिट दिएर मतलब एमआरसम्म गएपछि त्यो रासिन पाइहाल्छ। त्यो पाउनुपर्छ, वान टाइम पाउँछ त्यसको, वान टाइम मतलब जहिलेसम्म मतलब यो उस क्लियर हुँदैन तहिलेसम्मको लागि त्यो मतलब रासन कार्ड इस्यु नभएकोले गर्दाखेरि त्यो लिस्टले गर्दाखेरि उनीहरूले जहिले जहिले पनि रासन कार्ड रासिन पाउँछ। अच्छा अच्छा। होइन, यसको निम्ति मैले हाम्रो कार्यकर्तालाई पनि भनेको छु, प्रत्येकले गएर गाउँतिर गएर सहयोग गरिदिने होइन, सहयोग गर्नुपर्छ भनेर। र गभर्मेन्टबाट एउटा अर्डर आएको छ कि हामीलाई मतलब यो जय बङ्गला जुन चाहिँ पेन्सन थियो 1000 रुपियाँ गरेर, र हामीले त इमिडिएट मिरिक म्युनिसिपालिटी त हालिदिउँ, र हामीले ब्लकमा पनि एसडिओलाई पनि भनेको छौँ यो प्रत्येक जग्गा पनि यो कुरो मतलब हालिदिनुपर्छ, इमिडिएट सक्नुपर्छ। र हामीले त मतलब हिजो अस्तिको दिनै हामीले ड्रप गरिदिउँ र हामीले च्यानल माध्यमद्वारा नै मतलब मिरिक भोइस अफ मिरिक माध्यमद्वारा नै मान्छेलाई आफ्नो पासबुक अपडेट गराउनु भनेको छौँ। कतिवटा कुरो मतलब पासबुकहरू अपडेट भएको छैन भने हामीसँग आएर उहाँहरूले सम्बन्ध गर्दाखेरि हुन्छ, र कुनै किसिमको दुःख तक्लिफ मान्छेलाई नहोस् होइन। र रासिन पानीको कुनै किसिमको दुःख तक्लिफ हुनु हुँदैन, र रासिन पानीको लागि पनि यहाँ हाम्रो एसडिओसँग पनि सफिसियन्ट रासिन पानी छ र हामीसँग पनि सफिसियन्ट रासिन पानी छ, र यसको लागि मिरिकमा हामी कुनै किसिमको उस हुनु दिदिउँ न। एलबीजी हेर्नुहोस्, पहाडको विभिन्न भेगमा तपाईँले एज ए पोलिटिकल लिडर कोरोनाको विषय लिएर रेसन डिस्ट्रिब्युसनमा पार्टीबाट केही पहल चलाउनु हुँदैछ? अब हेर्नुहोस्, यो मतलब विशेष गरी के भन्दाखेरि गभर्मेन्टले अहिले मैले जहाँसम्म मेरो उयसमा इनफ रासिन पानी दिएको हुनुपर्छ, इनफ र कुनै किसिमको क्राइसिस हुनु हुँदैन। जो जो छोडिएको छ हेर्नुहोस्, यहाँनिर त के भएको छ भने जो जो यहाँनिर छोडिएको थियो, मिरिकमा त हामीले घुमी घुमी प्रत्येक घरमा घुमी घुमी भ्यान लगाएर गएर हामीले होम डेलिभरी दिएको छौँ। हिजो अस्ति हामीले पेपर माध्यम पनि यो उस गर्छौँ, होम डेलिभरी दिएको, र यो चाहिँ प्रत्येक जग्गा हुनुपर्छ, मिरिकमा मात्रै होइन, दार्जिलिङ खरसाङ कालिम्पोङमा प्रत्येक जग्गा होम डेलिभरी भएको हुनुपर्छ। यो मतलब एउटा एडमिनिस्ट्रेसनको एउटा जिम्मेवारी हो, उहाँहरूले घुमी घुमिकन प्रत्येक मान्छेको घर गन्ती गरेर आफ्नो स्टाफहरू खटाएर, ग्राम पञ्चायतको स्टाफहरू हुन्छ कि म्युनिसिपालिटीको स्टाफहरू हुन्छ, खटाएर पनि उहाँहरूले मतलब यो काम कुरो गरिदिएको हुनुपर्छ। र यो कुरो चाहिँ मतलब विशेष गरी जनसाधारणको लागि गभर्मेन्टको पक्षबाट हो जुन किसिमको हेल्प हुँदैछ, र यो चाहिँ मतलब कतिवटा कुरो पुगेको छैन भने हुनसक्छ गाउँ बस्तीमा नपुगेको होला, तर त्यहाँको ग्राम पञ्चायतको स्टाफहरूले यो कुरोहरू काम कुरो गरिदिएको हुनुपर्छ। म उहाँहरूलाई यही आह्वान गर्छु, प्रत्येक ग्रामवासी हेर्नुहोस्, अर्डर त एउटै हो, गभर्मेन्टको एउटा अर्डर छ, र अर्डर भएको यो चिट भएको रासिन पुग्नुपर्छ, र प्रत्येक जग्गा कोही जग्गा मतलब बाहिरको मान्छेहरू छोडिएको छ केही छ भनेदेखि हामीले त मिरिकमा घुमी घुमी रासिन दिँदैछौँ। हामीले भ्यान मोबाइल भ्यान गरेर घुमी घुमी रासिन दिँदै, यसको लागि पुलिसको पनि हामीलाई मद्दत छ, मतलब यसमा ब्लक मतलब हाम्रो
एसडिओ को स्टाफहरुको मदत छ, ग्राम पञ्चायतबाट पनि मदत भइराछ, यो प्रत्येक जग्गा हुनुपर्छ। यसको लागि म फेरि म हिमटेलसिमको अध्यक्ष भइसकेपछि के भन्छु भने, त्यस्तो किसिमको केही कुरो छ भनेदेखि हाम्रो पार्टीको कार्यकर्ताहरूले गएर ब्लक अफिसमा यो कुरो जनाउनु पर्छ, ग्राम पञ्चायतमा जनाउनु पर्छ। यदि उहाँहरूलाई केही अप्ठ्यारो भएछ भने मलाई बाई फोन कुरा गरेछ भने त्यो विषय लिएर हामीहरू कुरा गर्नु लागि तयारी छौँ। र सरकारले इनफ रासिन पनि दिएको छ, र जुन चाहिँ जयबङ्गला पेन्सन बढेको छ 1000 रुपियाँ गरेर, यो हालिदिएको छ, हामीले त हालिदिउँ, अरू जग्गाले पनि हालिदिनुपर्छ। यो इमिडिएट मतलब सब हुनुपर्छ, र यसको लागि चाहिँ मतलब कुनै किसिमको मतलब मान्छेलाई यत्रो संक्रामक आइरहेछ, मान्छे अहिले आवत जावत गर्नु काम धाम गर्नु सकेको छैन, र यसको निम्ति चाहिँ सायद मैले देख्दाखेरि मेडिसिनको लागि खानेकुरोको लागि चाहिँ मतलब केही किसिमको अभाव हुन्छ जस्तो मलाई लागेको छैन। तपाईँलाई लाग्दछ अभाव हुँदैन, तपाईँको मिरिकको लागि त कोही अभावै छैन, मिरिकको जनतालाई त सुखी छ। आखिर पहाडको अन्तन्त भेगमा विभिन्न कम्प्लेन वा अभियोग आउँदैछन्, त्यो विषय लिएर तपाईँहरू के पहल चल्छ? त्यसको लागि त मैले भन्दैछु त, हाम्रो प्रत्येक क्याडरहरू गएर ब्लक अफिसमा, सबैजना मान्छे त ब्लक अफिस जानु सक्दैन, एक दुईजना गएर त्यो ब्लक अफिसको ब्लकको भिडियोलाई एसडिओ साहबलाई, ग्राम पञ्चायत स्टाफलाई कुरा गर्नु पऱ्यो। उहाँहरूले केही असुविस्ता हो भने म डाइरेक्ट मसँग कन्ट्याक्ट गर्दा हुन्छ नि, र कन्ट्याक्ट गऱ्यो भनेदेखि म भिडियोहरूसँग कुरा गर्छु, ग्राम पञ्चायतको मेम्बरहरूसँग कुरा गर्छु, र त्यसले गर्दाखेरि कुनै मान्छेलाई असुविस्ता हुनु हुँदैन। र हामीले त यहाँनिर होम डेलिभरी गर्ने अर्डर छ, प्रत्येक एडमिनिस्ट्रेसनलाई अर्डर छ भने त्यो एडमिनिस्ट्रेसनले मान्नु पर्ने नि, कुनै किसिमको रासिन पानीको अभाव हो भने भन्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि हामीहरू जानेर बातचित गर्नु तयारी छौँ, हामी तयारी छौँ, र मैले देख्दाखेरि रासिन पानीको कुनै किसिमको अभाव हुन्छ जस्तो मलाई लागेको छैन। हेर्नुहोस् एलबिजी, दार्जिलिङ पुरा जिल्ला, अहिले त नयाँ कालिम्पोङ जिल्ला पनि भएको छ, दार्जिलिङ जिल्लाको 3 सब डिभिजन 4 सब डिभिजनलाई जुन छ, मिरिक, कर्सियङ, दार्जिलिङ, सिलिगुडी, त्यो छोडेर 3 जुन हिल्स सब डिभिजन, मिरिक, कर्सियङ, दार्जिलिङ, साथै कालिम्पोङ जिल्ला, कालिम्पोङ जिल्लामा केही पोजिटिभ पाएको छ, मिरिकमा त्यस्तो केही खबर सबर तपाईँको? अब अहिलेसम्म त आएको छैन यो नआओस् पनि होइन। अब कालिम्पोङमा पनि एक्सिडेन्टली त्यस्तो भइगयो एउटा नहुनुपर्ने, र म मतलब हामीहरू एउटा जनसाधारण केही गर्छौँ भनेदेखि मान्छेले आफूले आफूलाई अब जिम्मेवारी सम्झिनु पऱ्यो होइन। आफूले आफूलाई जोग्य छ भने सरकारले त जोगाउने कोसिस गर्छ। आज सरकारले हेर्नुहोस् के को लागि घरबाट ननिस्कि भन्दैछ, मेरो लागि हो, तपाईँको आफ्नो लागि भन्दैछ होइन। र त्यो कुरोको चाहिँ हामीले पालन गर्नु पऱ्यो। र कतिवटा कुरो मतलब त्यस्तो कुरो नहोस् जुन चाहिँ कालिम्पोङमा एक्सिडेन्ट भइहाल्यो, त्यो एउटा दुःखमा एउटा घटना हो, हाम्रो पाहाडमा हिल्समा नहोस्, हाम्रो हिल्स स्वच्छ होस् भन्ने किसिमको कालिम्पोङमा एउटा लागेको, र त्यो किसिमको मतलब अब उहाँनिर त्यो किसिमको मतलब अन्य जग्गा दार्जिलिङ खरसाङतिर मिरिकतिर नहोस् होइन। र त्यसले गर्दाखेरि सबैले जुन चाहिँ लकडाउनको जुन चाहिँ गभर्मेन्टले गाइडलाइन दिएको छ, त्यो गाइडलाइनलाई पालन गरेछौँ भनेदेखि सायद अब म त त्यति साह्रो उसमा छुइनँ, र पनि अब मैले देख्दाखेरि चाहिँ गभर्मेन्टले दिएको गाइडलाइन अनुसार चाहिँ मतलब हामी चल्यौँ भनेदेखि चाहिँ सायद हामी यो संक्रामकसँग लड्न सक्छौँ। एलबिजी, तपाईँको देखिँदैछ मिरिकमा सबै वार्डमा तपाईँ सेनिटाइज गर्नुहुँदैछ, दोकान दोकान सेनिटाइज गर्नुहुँदैछ, टोटल जग्गामै सेनिटाइज गर्नुहुँदैछ, यो पहल कहिलेसम्म जारी राख्ने? अब हेर्नुहोस्, जबसम्म अब हामीलाई यो क्लियर हुँदैन होइन, तबसम्म हामी गर्ने, हामी जे कन्टिन्यू गर्ने हामीहरू सेनिटाइज गरेर प्रत्येक वार्डमा हामीले मान्छे भोलिन्टियर खटाएको छौँ, मिसिनहरू पनि हामीलाई दिएको छ, र हिजो अस्ति मतलब जिटीले पनि मतलब हाम्रो अध्यक्ष अनित थापाले पनि धेरै हेल्प गर्नुभयो यसको निम्ति, अस्ति मैले नै अगाडि उहाँलाई मैले धन्यवाद पनि दिएको छु, र कतिवटा कुरोको लागि मैले जिटीलाई पनि हेल्प मागेको छु। सायद अब सेनिटाइजर हो मतलब अब हाम्रो म्युनिसिपालिटी इनफ नभए तापनि हामीले जिटीद्वारा हेल्प गरेर मागेर मतलब यो कुरो गरिरहेको छौँ, र यसमा जिटीले पनि हामीलाई धेरै कुरोको हेल्प गरिराखेको छ, र मतलब अन्य संस्थाहरूले पनि हामीलाई अगाडि आएर आज यस्तो कुरो गरिदिनुहोस् भन्ने भनिरहेछ, र गाउँ बस्तीबाट पनि सायद मैले देखेर संस्थाहरू क्लबहरू आएर हामी यसको निम्ति हेल्प मागिरहेछ, र हाम्रो जति मतलब हाम्रो म्युनिसिपालिटी मतलब सानो भए तापनि हाम्रो तर्फबाट हामीले गर्ने कुरो हामीले गरिरहेको छौँ, तपाईँहरूले गर्नुहुँदैछ। आखिर हेर्नुहोस् एलबिजी, पहाडमा विभिन्न सङ्घ संस्था, विभिन्न एनजिओहरू, विभिन्न क्लबहरू विभिन्न तरिकाले आफ्नो आफ्नो काम गरिरहेछ, अहिले मिरिक म्युनिसिपालिटी साथै तपाईँहरूको पार्टीले पनि काम गरिरहेछ, यो स्थितिमा एज ए एलबी राई, डिस्ट्रिक्ट तृणमूल कङ्ग्रेसको प्रेसिडेन्ट अनि मिरिक म्युनिसिपालिटीको चेयरम्यानको हिसाबले तपाईँ पहाडवासीलाई के सन्देश दिन चाहनुहुन्छ? अब हेर्नुहोस्,
म एलटिएमसीको प्रेसिडेन्ट भन्दा पनि मतलब यहाँको मतलब एउटा सिटिजन होइन एउटा दार्जिलिङको सिटिजनको म एउटा छोरा भएर यही अवस गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु यसमा मतलब पार्टीको कुरा आउँदैन कुनै किसिमको राजनीतिको कुरा आएन केही कुरा आएन र सबैले हामी भोलि बाँच्यौँ र राम्रो भयो भने त राजनीति पनि गर्न सकिन्छ र त्यस कारण गरी यसमा चाहिँ अहिले कुनै किसिमको केही पनि नगरिकन कुनै किसिमको भेदभाव नगरिकन सबैले एउटा एकजुटता भएर चाहिँ मतलब पाहाडको एउटा एकजुटता देखौँ र जुन चाहिँ एउटा सङ्क्रामक आइरहेछ म हाम्रो पाहाडलाई चाहिँ मतलब एउटा नेट एन्ड क्लिन राख्न सकौँ ताकि मतलब जुन किसिमले आज एउटा सिक्किम हाम्रो लागि एक्जाम्पल भइरहेछ त्यो एक्जाम्पल चाहिँ हामीले पनि देखाउन सक्नुपर्छ यहाँनिर मतलब सिक्किम जस्तै तपाईँ बनाउन चाहनुहुँदैछ अहिलेको स्थितिमा हजुर सिक्किम आज एकजुट छ सिक्किम बोलेको छैन सिक्किम एकजुट छ मतलब उहाँहरूले जुन किसिमले गर्नुपर्ने उसहरू मतलब डिसिप्लिन मानिरहेछ गभर्मेन्टले हेर्नुहोस् म त के भन्छु गभर्मेन्टको त अर्डर मात्रै हो नि फलोअप गर्ने त मतलब हामी नागरिक हो नि र त्यस कारण गर्दाखेरि गभर्मेन्टले जुन चाहिँ अर्डर दिएको छ हामीलाई त्यसलाई हामी फलोअप गरौँ होइन र हामीले भनेको छौँ गभर्मेन्टले दिएको फलोअप गरौँ र कसैलाई मतलब दुख बिमार भयो भोकै भयो भन्ने गभर्मेन्ट छ नि त त्यसको लागि गभर्मेन्टसँग हामी कुरा गरौँ बसेर त्यसको समाधान भएन कुरो छ र जुन चाहिँ गभर्मेन्टले दिएको गाइडलाइन चाहिँ हामीले नानागिदियौँ एलबीजी हाम्रो अन्तिम क्वेसन तपाईँको आजभोलिमा केही कार्यक्रम हेर्नुहोस् आजभोलि त मतलब आज हामीले मतलब मिरिकमा सेनिटाइजहरू गर्दैछौँ र के कुरो गर्दैछौँ र आज मतलब हामी अफिसमै बसेर पनि कतिवटा काम कुरोहरू हेर्दैछौँ सायद हुनसक्छ अब अन्य जग्गा भिजिट जाँदाखेरि भिडहरू लाग्न सक्छ म अन्य जग्गा पनि मतलब साथीभाइसँग कन्ट्याक्टमा छु र उहाँहरूलाई हामीले बाई टेलिफोन के मद्दत गर्नुपर्ने छ हामी गर्दैछौँ गर्नुहुँदैछ भोलि तपाईँको केही कार्यक्रम अब भोलि हेर्नुहोस् अब तल्लो भेलीमा मतलब हाम्रो पानीघट्टामा हाम्रो माइनोरिटीको साथीहरूले इन्भाइट गरेको हुनाले गर्दाखेरि उहाँको के प्रोग्राम छ त्यो प्रोग्राममा तपाईँ पनि आइदिनुहोस् भएकोले गर्दाखेरि म त्यो प्रोग्राममा जाँदैछु र पार्टीको त्यहाँको जनसाधारणसँग म कतिवटा कुरो बातचित पनि गर्छु कतिवटा कुरो असुविस्ता छ के छ त्यो पनि म बातचित गर्छु जानकारी लिनुहुन्छ जानकारी लिन्छु भोलि पानीघाटामा हजुर।